अस्पतालमा उपचाररत टोरेसको अवस्था स्थिर तर होसमा भने रहेको क्लबले जनाएको छ। खेल्दा खेल्दै उपचारको लागि अस्पताल लानु परे पनि उनलाई गम्भीर चोट नरहेको पुष्टि भएको हो। स्पेनका 32 वर्षीय पूर्व राष्ट्रिय खेलाडी टोरेसले गम्भीर घटना भएको डर रहे पनि अहिले आफू सामान्य रहेको र छिट्टै खेलमा फर्किने विश्वास व्यक्त गरेका छन्। एथलेटिको म्याड्रिडका प्रशिक्षक डिएगो सिमोन्सले टोरेस मैदानमा लडेको दृश्य डरलाग्दो रहेकाले आफू आत्तिएको बताएका थिए। उनी घाइते भएर मैदान छोडेको खेल भने एक एकको बराबरीमा सकिएको छ। घाइते भएर टोरेसले मैदान छोड्नु अघि नै 3 जना अतिरिक्त खेलाडीलाई मौका दिइसकेकाले एथलेटिकोले 10 खेलाडीमै खेल्नु परेको थियो।